राम्रो काम गरेपछि त्यति त मलाई फिल भएको छ क्या. जति पनि फुटेजेसहरू हेऱ्यो, जति पनि फिल्म हेरिसक्दाखेरि चाहिँ उसले एकदम राम्रो काम गरेको छ भनेर चाहिँ फिल भएको छ. अब यो क्वेसन चाहिँ सायद डाइरेक्टरहरूले सोचे अनुसारको चाहिँ बन्यो कि भनेन. उहाँहरूले मलाई ससुर भएको मान्छेलाई दाइ भन्नु कस्तो नसक्यो. फिल्म हेर्दाखेरि रमाइलो पनि हुन्छ र केही चिज चाहिँ हामीले देखेको सुनेको भोगेको चाहिँ देख्न पाउनुहुन्छ होला फिल्ममा होइन. त्यही भएर एउटा फिल्म चाहिँ मैले जहिले पनि फिल्म बनाउँदा मेरो पहिलो प्राथमिकता भनेको नै फिल्मले सबभन्दा पहिला चाहिँ इन्टरटेन गर्नु पऱ्यो. प्रतिक्रिया त एकदम अब राम्रो आइरहेको छ अहिलेसम्म. अब तर प्रिमियरको प्रतिक्रिया अब 100% कसरी लिने भन्ने कुरा हो होइन. तर भोलि बिहानदेखि थाहा हुन्छ. जे अब अहिले जतिले पनि हेर्नु भएको छ एकदमै रमाइलो मान्नुभयो फिल्मलाई. अनएक्सपेक्टेड कुराहरू पनि एक्सपिरियन्स गर्नुभयो भन्दाखेरि एकदमै खुसी लागेको छ. के हो कुरा? त्यही हो कुरा त. अगाडि गएर सोध्छु ल. होइन यस्तो भयो, यो क्यारेक्टरको लागि चाहिँ प्रिपेयर भन्दा पनि अब मैले नदेखेको क्यारेक्टर मैले कहिले पनि भन्नु आफ्नो अगाडि एक्सपिरियन्स नगरेको क्यारेक्टर नभावेर चाहिँ त्यस्तो गाह्रो त भएन. अब त अलिकति स्क्रिप्टमै पनि ओभरअल सबै प्रेसरहरूको कुराहरूदेखि लिएर हुन्छ नि इमोसनको कुराहरू लगभग स्क्रिप्टमै भएको भए त्यस्तो गाह्रो भएन. तर मेरो साथीभाइहरू जो साँच्चीकै 29, 30, 31, 32 वर्षको हुन्छ उहाँहरूलाई पनि यस्तो हेरेर उहाँहरूको त्यो प्रेसर इमोसन फिल गरेरै अलिअलि ट्राई गरेको छु. सकिन्न रहेछ कि. जस्तै दिमाग खराबमा चाहिँ मैले सुषमालाई एज अ क्यारेक्टर नै जसरी सुरुदेखि सोचेको थिएँ एन्डसम्म पनि त्यो मेरो सोचमा बनेको कुरा थियो होइन. अनि जसरी उसले पुल अफ गर्यो म चाहिँ आई वाज भेरी ह्याप्पी कि मैले सोचेको भन्दा नि अझ एक्सेल गरेर काम गऱ्यो भनेर चाहिँ एकदमै खुसी भएको थिएँ. अब यसमा चाहिँ यो हो कि उसले राम्रो काम गरेको चाहिँ त्यति त मलाई फिल भएको छ क्या. जति पनि फुटेजेसहरू हेऱ्यो, जति पनि फिल्म हेरिसक्दाखेरि चाहिँ उसले एकदम राम्रो काम गरेको छ भनेर चाहिँ फिल भएको छ. अब यो क्वेसन चाहिँ सायद डाइरेक्टरहरूले सोचे अनुसारको चाहिँ बन्यो कि भनेन होइन. उसले त्यो पुल अफ गरे कि गरेन, मैले जुन क्यारेक्टर गरिरहेको छ त्यो चिज पुल अफ भयो कि भएन, सायद उनीहरूको भिजन हो नि त यो त. आकाश र सजनको जुन भिजन छ त्यो भिजनमा चाहिँ हामीले एटलिस्ट काम लाग्ने काम गर्यो कि गरेन भनेर चाहिँ सायद उनीहरूलाई थाहा हुन्छ. ल मलाई त हुन्छ नि. अभियसली उसले एकदम राम्रो काम गरेछ क्या यो फिल्ममा. अनि जुन इस्युमा या जुन सब्जेक्टमा हामीले फिल्म बनाएको त्यो चिजलाई चाहिँ भनौँ न रमाइलो गर्दै र फिल गरेर फिल्म हेर्न सक्ने बनाएको नै सबभन्दा मलाई लाग्ने के स्वस्तिमा र लोकेन्द्र लेखकले हो क्या. किनभने यो बाउचुरीको कथा हो,
होइन बाउछोरीको जुन किसिमको पर्फर्मेन्स छ मलाई सबैभन्दा बेस्ट लागेको भनेको नै त्यो बाउछोरीको केमिस्ट्री हो क्या, जसरी चाहिँ फिल्ममा पोर्ट्रे गरिएको छ नि। सो मेरो हिसाबमा चाहिँ यो फिल्मको हिरो भनेको नै स्वस्थमा र लोकेन्द्र लेखक हो क्या, अनि त्यो त्यसको माथि अलिकति चेरी थप्ने काम चाहिँ विजयले गराएको छ, हामीहरू चाहिँ पछाडि सपोर्ट गरेर आएको। होइन म त गर्दिनँ, म त नहुँदा एकदमै डिफ्रेन्ट छ जस्तो लाग्छ मिना क्यारेक्टर चाहिँ। उसको ब्याकग्राउन्ड जस्तो छ, ब्याकग्राउन्ड एज इन उसको आफ्नो लाइफ हिस्ट्री जस्तो छ होइन, जे छ फिल्ममा त्योभन्दा त म भावे उसको ठाउँमा म त्यो गर्दैन त्यो भन्ने कुराहरू पनि लाग्छ मलाई कति कुरा। सो म चाहिँ मेरो लागि चाहिँ एकदमै डिफ्रेन्ट, मैले जे सोध्छु मैले जे एक्सन्सहरू लिन्थेँ होला या मिनाले जे एक्सन्सहरू लिएको त्यो चाहिँ म लिँदिनँ होला या त्यस्तो गर्दैन थियो होला हाम्रो। उहाँको चाहिँ कस्तो लाग्यो तपाईँले भन्नु न? यो सबै क्रेडिट स्वस्तिमा बहिनीलाई जान्छ, निश्चल दाई दुईजना डाइरेक्टरहरू उहाँहरूले मलाई ससुरा ससुरा भएको मान्छेले दाई भन्नु कस्तो नसके। स्वस्तिमा नभएको भए म यहाँ यो टिममा हुन्थेन होला सायद, हाम्रो पहिल्यै कुरा भइसकेको थियो। दाईलाई चाहिँ मलाई मैले स्क्रिप्ट पढ्ने बित्तिकै लोकेन दाईसँग चाहिँ मैले कोको एडमा चाहिँ दाई मेरो लगभग 2-3 वर्ष नै बुवा बुवा भएर खेल्नु भएको छ, तपाईँले याद हुनु भएको छ कि छैन, दसैँको एडमा चाहिँ दसैँको कोको क्याम्पेनमा जहिले पनि मेरो बुवा हुनुहुन्छ उहाँ। अनि मैले स्क्रिप्ट पढ्ने बेलामा नै मेरो दिमागमा चाहिँ त्यति बेला कास्टिङहरू केही पनि फाइनल भएको थिएन, मलाई डिरेक्टर जब स्क्रिप्ट दिनुभएको थियो अनि मेरो दिमागमा चाहिँ होइन यो त लोकेन दाई नै हो भनेर आएको थियो। अनि त्यसरी मैले उहाँको भनौँ न उहाँ त डिरेक्टर्सहरू चाहिँ पर्सनली चिन्नु हुँदैन थियो अनि कुरा गरिसकेपछि चाहिँ उहाँ त्यसरी फाइनल भएको थियो। अहिले हेर्दाखेरि त बाउछोरी नै आफैलाई पनि यो कस्तो भएको छ भने सुटिङ गर्दा पनि स्वस्तिमा र म त थुप्रै सिनहरूमा चाहिँ अङ्गालो मारेरै रोका छौँ कि त्यस्तो इमोसन बाउ छोरीको त्यस्तो जोइन्टले आएको छ है। नेचुरली नै धारा बगिरहेको ठाउँमा किन ग्लिसरिन हाल्यो? स्पोन्टेनियसली काम गर्नुपर्ने हुन्छ, रुने हाँस्ने जे नै भए पनि सानसानो सिन्सहरूमा भनेको त अब एकदमै यसरी गरिन्छ भने स्पोन्टेनियसली गर्नुपर्ने हुन्छ। अलिकति इन्टेन्स जस्तै क्लाइमेक्सको सिनहरूमा तपाईँले देख्नुहुन्छ भने त्यसमा चाहिँ अलिकति टाइम लिएर एकछिन हाम्रो फिल गरेर प्रोसेसै तपाईँ लामै होला भन्न। त्यो त जहिले पनि त्यो त जहिले पनि हुन्छ, जतिचोटि हेऱ्यो भने पनि यसमा यो गरायो भयो हुन्थ्यो, यसमा यो गरायो भयो हुन्थ्यो, अब यसमा झन् आफै प्रड्युसर भएको हिसाबले पनि टेक्निकल कुरामा यस्तो गर्नु पाएको भयो भने हिजोसम्म हामी डिस्कसनमा थियो हुन्छ नि या यो ब्याकग्राउन्ड म्युजिक या चाहिँ राख्नुपर्छ होला भनेर हिजोसम्म पनि डिस्कसन भइरहेको थियो भनेपछि त्यो त कहिले पनि सेटिस्फ्याक्सन त छ। प्रिमियरमा त प्रायः रिभ्यू राम्रै आउँछ तर एउटा भाइब्स पोजिटिभ भाइब्स कसरी मान्छेहरूले अडियन्स भन्नु आउनुभएको अडियन्सहरूले फिल्म मेकर्सहरूले एक्सनमै साँच्चीकै हुन्छ नि विथ गुड इन्टेन्सन राम्रो भनिराख्नु भएको छ जस्तो चाहिँ लागिरहेको छ होइन, अब भोलिबाट थाहा हुन्छ त्यो चाहिँ साँच्चीकै राम्रो हो कि होइन। तर अब अहिले अलिअलि बिहानको बुकिङहरू हेर्दाखेरि पनि त्यो चाहिँ खुसी लागेर चाहिँ अझै धेरै राम्रो छ फिल्म, उहाँहरूलाई मन पऱ्यो भने र जहाँसम्म मलाई लाग्छ हुन्छ नि फिल्म चाहिँ ठिकठाक छ क्या। अब मान्छेले फिल्म हेरिसकेर चाहिँ उहाँहरूले त्यसलाई कसरी लिनुहुन्छ होइन त्यो चाहिँ रियाक्सन हेर्नु बाँकी छ क्या। एक्सपेक्टेसन चाहिँ मेरो रेकर्डहरू केही पनि छैन होइन, बुढीले जति रेकर्ड नयाँ बनाए पनि म खुसी हुन्छु। त्यो हजुरको लुटो हजुरको सोलो सिङ्गल के भन्छ के अरे हुन्थ्यो
रेकर्ड हुन्थ्यो, यसमा रेकर्ड भयो भने सँगै हुन्छ रेकर्ड, दुईजनाको रेकर्ड हुन्छ, हामीहरूको रेकर्ड हो यो। फिल्म हेर्दाखेरि रमाइलो पनि हुन्छ र केही चिज चाहिँ हामीले देखेको सुनेको भोगेको चाहिँ देख्न पाउनुहुन्छ होला फिल्ममा होइन। त्यही भएर एउटा एउटा फिल्म चाहिँ मैले जहिले पनि फिल्म बनाउँदा मेरो पहिलो प्राथमिकता भनेको नै फिल्मले सबभन्दा पहिला चाहिँ इन्टरटेन गर्नु पऱ्यो, त्यस पछाडि अरू चिजहरू आउँछ भन्ने जस्तो लाग्छ मलाई। सो त्यो चिज चाहिँ हामीले फुलफिल गराउने ट्राई गरेका छौँ, होपफुल्ली काम गरेको छ भन्ने आशा गरेको त्यति हो। थ्याङ्क यू, थ्याङ्क यू, हाम्रो काम छैन।